नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई कल्पनाज इज रेसिपीज एन्ड टिप्स मा। आजको भिडियोमा हजुरहरूलाई एकदमै सजिलो तरिकाले बटरबाट घिउ बनाएर देखाउँदैछु। यसरी घिउ बनाउनलाई एकदमै सजिलो छ अनि खानालाई पनि एकदमै मिठो हुन्छ र यसको बास्ना पनि एकदमै मिठो आउँछ। यसरी बटरबाट घिउ बनाउँदा टाइम पनि धेरै लाग्दैन, एकदमै सजिलोसँग राम्रो घिउ बन्छ। ल सुरु गरौँ है त। मैले यो घिउ बनाउनको लागि अनसाल्टेड बटर लिएकी छु। साल्टेड बटर चाहिँ लिनु हुँदैन किनभने घिउ फेरि नुनिलो हुन्छ। मैले यो 250 ग्रामको बटरलाई प्यानमा राखिसकेँ। यसरी नै मैले सबै बटरलाई राखिदिएँ। मैले यहाँ टोटल 1 किलो बटर लिएकी छु। बटर पग्लिन पनि थालिसक्यो, मैले चाहिँ मिडियम हिटमा बनाएकी छु। हेर्नुहोस् त, अब लगभग सबै बटर पग्लियो। अब चाहिँ यसको हिट एकदम लो बनाउनुपर्छ किनभने सुरुमा उम्लिन्छ। हेर्नुहोस् त, उम्लिन थालिसक्यो। धेरै बेर उम्लिँदैन, यो 2-3 मिनट चाहिँ उम्लिन्छ यसरी नै। त्यतिन्जेल चाहिँ चलाई एकदमै लो हिटमा बनाउनुपर्छ। अब यो उम्लिनलाई पनि कम भइसक्यो, त्यस पछाडि हजुरहरूले मिडियम हिट बनाएर पकाउँदा हुन्छ। बेला बेलामा चलाइराख्नुपर्छ। हेर्नुहोस् त, अब कलर चेन्ज पनि हुन थालिसक्यो, उम्लिन त पुरै कम भइसक्यो। अब हल्का पाक्न थाल्यो भनेपछि चाहिँ यसको फोका ठुलो ठुलो भएर उठ्न थाल्छ। हेर्नुहोस् त, यसको वरिपरि फोका उठ्न थालिसकेको छ भनेपछि यो पाक्न लाग्यो। अनि यसको कलर पनि चेन्ज भइराखेको छ। हेर्नुहोस् त, राम्रो कलर आइसकेको छ। अब यसरी बटरबाट घिउ बनाउँदा चाहिँ एकदम थोरै हुँदैन, भन्नाले घट्दैन त्यति धेरै। जसरी नौनीबाट घिउ बनाउँदा घट्छ त्यसरी घट्दैन। हेर्नुहोस् त, कस्तो राम्रो कलर आइसक्यो। मैले यसरी नै मिडियम हिटमा मजाले पकाएकी छु। मैले चाहिँ यहाँ 2 थोपा जति पानी लिएकी छु। हजुरहरूले नराख्न पनि सक्नुहुन्छ, मैले चाहिँ त्यो 2 थोपा पानीलाई राखिदिएँ। यसरी लास्टमा पानी राखेपछि चाहिँ दानेदार घिउ बन्छ, त्यही भएर नराख्न पनि सक्नुहुन्छ, एकदमै अप्सनल हो। मैले ग्यास बन्द गरिसकेकी छु। अब हेर्नुहोस् त, रेडी भयो नि त घिउ, त्यही भएर मैले यसलाई चिसो हुन दिएकी छु। कस्तो राम्रो बन्यो, सेलाएपछि यसको कलर हल्का डार्क हुन्छ। अब मैले चाहिँ यो घिउ राख्नको लागि सिसाको बट्टा लिएकी छु। पुरै सेलाइसकेको छ घिउ। अब छान्नेले छानेर घिउ राखेकी छु। यसमा धेरै त्यो बिलाउनी चाहिँ हुँदैन, तै पनि छानेर राख्नुपर्छ। सबै घिउलाई राखिदिँदैछु। मैले जम्मा 1 केजी बटर लिएको थिएँ, 1 केजी नै घिउ बन्यो। हेर्नुहोस् त, कति पनि घटेन। मेरो यस्तै 2 बट्टा भरिएको छ। यसरी बटरबाट घिउ बनाउँदाखेरि घरमा आफूले नौनीबाट बनाएको जस्तै घिउ बन्छ, एकदमै बास्ना आउँछ। हेर्नुहोस् त, मेरो 2 बट्टा भरियो। मजाले बिर्को लाएर मैले राखेकी छु। अब यो जमेपछि त हो कस्तो राम्रो हुन्छ। हेर्नुहोस् त, यो 2 घन्टा पछाडि जम्यो। अब जम्ने त कस्तो छ वेदर कन्डिसन त्यही अनुसार हुन्छ। कस्तो राम्रो कलर बनेको छ। वाउ, हजुरहरूले पनि यसरी नै सजिलो तरिकाले बटरबाट घिउ बनाउन सक्नुहुन्छ घरमा। झन्झट पनि भएन। हेर्नुहोस् त, कस्तो दाना दाना परेको जस्तो घिउ बनेको छ। लास्टमा थोरै पानी राख्यो भने चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् त, हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।